नमस्कार, हामी 8औं दिनमा छौं र विभिन्न रोग र किराको विषयमा छलफल गरिरहेका छौं र म सुरु गर्दैछु किराहरूबाट र किरामा सुरु गर्दैछु क्याबेज लिफ बोररबाट। क्याबेज लिफ बोरर पहिला सुरु हामी डेस्कटपमा यसको फिगर हेर्नेछौं। स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले क्याबेज लिफ बोरर है। यसको साइन्टिफिक नेम हो हेलुला उन्डालिस है। हेलुला उन्डालिस यो लेपिडोप्टेरामा पर्छ। क्याबेज, काउलीफ्लावर, नोलखोल, बिटरुटमा यसले असर पार्छ। लार्भाले के गर्छ भने हेड फर्मेसनलाई एबोर्ट गर्छ। क्याटरपिलरहरू सुरुमा चाहिँ लिप्समा माइन गर्छन्, लिप्सलाई खाइसकेपछि, र सुटमा सेल्टर हुन्छन् र कस्तो खाले प्यासेज बनाउँछ, सिल्कन प्यासेज बनाउँछ है सुटमा, त्यही सेल्टर गर्छ। त्यसपछि स्टिममा बोर गर्छ। तिनीहरूले हेडको इनिसिएसनलाई रोकिदिन्छ र मल्टिपल सुट र हेड फर्मेसन गराइदिन्छ। फिमेलको मोथ हेर्ने हो भने ओभल सेप्ड एग यसले ले गर्छ, चाहे सिङ्गली होस् या क्लस्टरमा ले गर्छ र लिप्सको अन्डर सर्फेसमा गर्छ र अरू प्लान्टको पार्टमा पनि गर्छ। एग्स हेर्ने हो भने प्रली व्हाइट कलरको हुन्छ जब तिनीहरूलाई लेड गरिन्छ, पछि चाहिँ त्यो पिङ्क कलरमा चेन्ज हुन्छ, त्यसपछि त्यो फेरि ब्राउन कलरमा चेन्ज हुन्छ। यसको एक पिरियड हेर्ने भने 2 देखि 3 दिनको हुन्छ। लार्भा हेर्ने भने पेल व्हाइटिस ब्राउन कलरको हुन्छ। 4 देखि 5 पर्पलिस ब्राउन लङ्गिट्युडनल स्ट्राइप्सहरू त्यसमा हुन्छन् है। 4 देखि 5 पर्पलिस ब्राउन लङ्गिट्युडनल स्ट्राइप्सहरू। यसको लार्भा पिरियड हेर्ने भने 7 देखि 17 दिनको हुन्छ। प्युपा कोकोन हो र प्युपल पिरियड 6 दिनको हुन्छ। एडल्ट हेर्ने हो भने पेल ग्रेइस ब्राउन कलरको हुन्छ। फोरविङ्सहरू ग्रे वेबी लाइन्सहरू हुन्छ। पेल एपिकल स्पोटहरू हुन्छ। पेल एज डार्क मुन सेप्ड हुन्छ। हिन्ड विङहरू पेल डस्की हुन्छ। त्यसमा चाहिँ स्लाइड फस्कस सफेसन अन एपिकल एरिया, एपिकल एरियामा फस्कस सफेसन हुन्छ। लाइफ साइकल 15 देखि 25 दिनमा कम्प्लिट हुन्छ र यसलाई कन्ट्रोल गर्ने विबरको अनुसार नै गर्ने हो। अब हाम्रो क्याबेज लिफ विबरमा जान्छौँ। यो फिगरमा देख्न सक्नुहुन्छ क्याबेज लिफ विबर है। यो बोरर भयो, विबर है। क्याबेज लिफ विबर हैन। यो लिफ विबर यो अब हेरौँ है। क्याबेज लिफ विबरको साइन्टिफिक नेम हो क्रोसिडोलोमिया बाइनोटेलिस। क्रोसिडोलोमिया बाइनोटेलिस क्याबेज ऱ्याडिस मस्टार्डमा लाग्छ। यदि हेर्ने हो भने यसको यङ लार्भाले चाहिँ ग्रुपमा लिप्समा फिड गर्छ, त्यसपछि लिप्सहरूलाई एकअर्कासँग वेभ गर्छ अनि त्यो लिप्सलाई फिड गर्छ र तिनीहरू ग्रुपमा फिड गर्ने भएको या ग्रेगारियस फिडिङको कारण चाहिँ क्याबेज हेडहरू कुहिएर जान्छन्। काउलीफ्लावर कड्सहरू पनि कुहिएर जान्छन्। रेगुलर पेस्ट अफ माइनर स्ट्याटस हो यो र यो चाहिँ सिरियस प्रोपोर्सनमा पनि चाहिँ कन्भर्ट हुन सक्छ। यदि हेर्ने हो भने फिमेल मोथले चाहिँ 40 देखि 100 वटा अन्डा पार्छ लिप्सको इनर साइडमा। यसको एक पिरियड हेर्ने हो भने 5 देखि 15 दिनको हुन्छ। लार्भा रातो टाउको हुन्छ, यसको ब्राउन लङ्गिट्युडनल स्ट्राइप्सहरू हुन्छ र ट्युबरक्लस र पेल भोइलेन्ट बडीमा रोज अफ ट्युबरक्लस भनिन्छ, TUVERCLES ट्युबरक्लस
हरू देखिन्छ। लार्भल पिरियड 24 देखि 50 दिनको हुन्छ। सोइलमा प्युपेट गर्छ। प्युपा अर्थन कोकोन हो। प्युपल पिरियड 14 to 40 डेज। एडल्ट हेर्ने सानो हुन्छ, पेल ब्राउन कलरको हुन्छ। फोरविङ डिस्टिङ्क्ट वेबी लाइन्सहरू हुन्छ फोरविङमा र प्रोमिनेन्ट वेबी स्पोट्सहरू हुन्छ। हिन्डविङ सेमी हाइलाइन हुन्छ। लाइफ साइकल हेर्ने कम्प्लिट भनेको 43 देखि 82 डेजमा कम्प्लिट हुन्छ। मोर देन 1 जेनेरेसन मे बी कम्प्लिटेड इन अ सिजन है। यसलाई कन्ट्रोल गर्नको लागि फोर्सेलोन हाल्न पर्यो 50 EC 1 लिटर। फेनबालिरेट 20 EC हाल्नु पर्यो। सिपरमेथ्रिन हाल्न पर्यो 10 EC। डेल्टामेथ्रिन हाल्न पर्यो 28 EC 250 ml। कार्टप हाइड्रोक्लोराइड 50 SP 500 ml। स्पाइनोसेट 45 SC 125 मिलिलिटर पर हेक्टर। एजाडिरेक्टिन 0.03% 2.55 लिटर पर हेक्टर। र इन्सेक्टिसाइडलाई सेम इन्सेक्टिसाइड ह्याभिङ अ सेम मोड अफ इन्फेक्सनलाई रिपिट गर्ने होइन। यो पेस्टहरूलाई चाहिँ दुईवटा लार्भल प्यारासाइटले चाहिँ रेगुलेट गर्छ। त्यो भनेको माइक्रोब्रेकोन मेलस र एपान्टेलिस क्रोकिनोडोमिया। माइक्रोब्रेकन मेलस र एपान्टेलिस क्रोकिडोमिया। मस्टार्ड सफ्लाई फिगरमा देख्न सक्नुहुन्छ मस्टार्ड सफ्लाई है। यसको साइन्टिफिक नेम हो एथालिया ल्युगेन्स। क्याबेज, काउलीफ्लावर, रेडिस, टर्निप, रेप्सिडमा यो भेटिन्छन्। र ग्रप्सहरू हेर्ने हो भने यसको डिस्ट्रक्टिभ हुन्छ। तिनीहरूले चाहिँ लिप्समा होल बनाउँछन्। अझ यङ ग्रोथलाई चाहिँ यसले असर गर्छ र लिप्सलाई स्केलेटोनाइज गर्छ। स्केलेटोनाइज भनेको खाएर सखा पार्छ। समटाइम्स इभन द सुटको इपिडर्मिस अफ द सुट चाहिँ खान्छ यसले। कहिलेकाहीँ सुटको इपिडर्मिस खान्छ। यदि हेर्ने हो भने जब ओल्डर प्लान्ट चाहिँ यसले अट्याक गर्छ त्यसले सिड बियर गर्दैन। अब यसको लाइफ साइकलमा जाम। यसको लाइफ साइकल कुरा गर्ने हो भने यो डार्क ग्रीन कलरको लार्भा हुन्छ। 8वटा पेयर अफ एब्डोमेनियल प्रोलेक्सहरू हुन्छ। 5वटा ब्ल्याक स्ट्राइप्स हुन्छ पछाडि र बडी रिङ्कल हुन्छ, रिङ्कल एपिरियन्स हुन्छ। अनि फुल गोन लार्भा 16 देखि 18 mm इन लेन्थ हुन्छ। एडल्ट्सहरू हेर्ने हो भने स्मल ओरेन्ज येल्लो इन्सेक्टहरू हुन्छ जसमा ब्ल्याक मार्किङ्सहरू देखिन्छ बडीमा र स्मोकी विङ्सहरू हुन्छ ब्ल्याक भेनसँगै। यो मस्टार्ड सफ्लाई चाहिँ अक्टोबरदेखि मार्चमा ब्रिड गर्छ र प्युपल स्टेज चाहिँ पज हुन्छ समरमा। एडल्टहरू चाहिँ यो कोकोन्सहरूसँग अर्ली इमर्ज हुन्छ अक्टोबरमा। तिनीहरू 2 देखि 8 दिन लिभ गर्छन् र 30 देखि 35 दिनमा एग चाहिँ ले गर्छन् है। अनि लाइक ओबिपोजिटर हुन्छ लिफको अन्डर साइडमा है। एक पिरियड यसको 4 देखि 8 दिनको हुन्छ र लार्भा ग्रुपमा फिड गर्छ। 3 देखि 6 को ग्रुपमा लिप्समा मर्निङ र इभिनिङमा। तिनीहरू चाहिँ दिनमा लुकेर बस्छन् र जब तिनीहरू डिस्टर्ब गरिन्छ ग्राउन्डमा फल हुन्छ तिनीहरू त्यहीँ मर्छन्। 7वटा इन्स्टार हुन्छ। लार्भल पिरियड 16 देखि 35 दिनको हुन्छ। प्युपेसन हेर्ने हो भने वाटरप्रुफ ओभल हुन्छ, कोकोन हुन्छ है। वाटरप्रुफ ओभल कोकोन हुन्छ सोइलमा। प्युपल पिरियड 11 देखि 31 दिनको हुन्छ र लाइफ साइकल चाहिँ 31 देखि 34 दिनमा कम्प्लिट हुन्छ र 2 देखि 3 जेनेरेसन चाहिँ अक्टोबरदेखि मार्चमा यसले कम्प्लिट गर्छ है। कटन लिफ रोलर यसको हेरौँ है। कटन लिफ रोलर फिगरमा देख्न सक्नुहुन्छ कटन लिफ रोलर। यसको साइन्टिफिक नेम हो सिलेप्टा डेरोक्टा
लेपिडोप्टेरा पर्छ। अफ्रिका, अस्ट्रेलिया, बर्मा, श्रीलङ्का, जापान कटन, भेन्डी, मालवेसियस प्लान्टहरूमा देखा पर्छ। यङ लार्भाहरूले एपिडर्मिस खान्छन् अप्पर सर्फेसको 2 दिनसम्म, त्यसपछि लिफलाई रोल गर्छ ट्रम्पेट्सको फर्ममा र भित्र बस्छ र एउटाभन्दा बढी लार्भा चाहिँ देखिन्छ त्यो रोलमा र तिनीहरूलाई चाहिँ केले बाँधेको हुन्छ फास्टेन बाई सिल्कन थ्रेड्स है मार्जिनल पोर्सनमा र सिभर कन्डिसनमा हेर्ने डिफोलिएसन कज गर्छ। यसको एक पिरियड भनेको 2 देखि 4 दिनको हुन्छ, ग्रीन कलर हुन्छ, राउन्ड हुन्छ, 250 देखि 300 एक्स पर फिमेल लेड गर्छ लिप्सको भेन्ट्रल सर्फेसमा। लार्भा 2 देखि 3 विकको हुन्छ, ग्लिस्टेनिङ ग्रीन विथ डार्क हेड हुन्छ है, यसको ग्लिस्टेनिङ ग्रीन विथ डार्क हेड। प्युपा हेर्ने 6 देखि 12 दिनको हुन्छ, स्वेलमा प्युपेट गर्छ, ग्राउन्डमा प्युपेट गर्छ र एडल्ट हेर्ने मिडियम साइज हुन्छ, क्रीम कलर हुन्छ विथ वेबी मार्किङ्स। त्यसपछि हामीले त्यसलाई कलेक्ट गर्ने र रोल लिप्सलाई डिस्ट्रोय गर्ने। त्यसमा हामीले फ्यासोलोन 2.5 लिटर इन 1000 लिटर अफ वाटर पर हेक्टरमा हाल्न सकिन्छ। स्पोटेड बलवर्म है अर्को हाम्रो टपिक छ स्पोटेड बलवर्म। फिगरमा देख्न सक्नुहुन्छ स्पोटेड बलवर्म। यसको साइन्टिफिक नेम के हो? इआरियस भिटेला। इआरियस भिटेला। यो अर्को भनेको इआरियस इन्सुलाना। कटन, भेन्डी, हकमा चाहिँ देखिन्छ। यदि हेर्ने हो भने यो सिजनको बिगिनिङमा जब क्रप चाहिँ केही हप्ता बुढो हुन्छ तब स्मल क्याटरपिलरहरू चाहिँ ह्याच आउट हुन्छन् एगबाट र फ्री लाइफ चाहिँ जिउँछन् फ्यु आवर्सको लागि। त्यसपछि टप टेन्डर सुटलाई यसले बोर गर्छ र यो सुट द पोर्सन अफ द सुट एबोभ द ड्यामेजभन्दा माथिको सुटको पोर्सन चाहिँ सुक्छ, खस्छ र ध्वस्त हुन्छ। र लोकालिटीको मा डिपेन्ड गरेर 50% क्रप चाहिँ ड्यामेज हुनसक्छ र when the squares and bolts begin to develop है यो क्याटरपिलरहरू चाहिँ सुटबाट बाहिर निस्किन्छ र बोललाई ड्यामेज गर्छ, त्यसमा चाहिँ होल्सहरू बनाएर। द स्क्वायर्स एन्ड स्मल बोल्स इन्जोयड बाई यो लार्भा ड्रप अवे फ्रम द प्लान्ट है। यो डेभलपिङ बोल्सहरू हेर्ने हो भने तिनीहरू नष्ट हुन्छन्, ड्यामेज हुन्छन् र कुनै ड्यामेज भएका बोल्सहरू चाहिँ ग्राउन्डमा खस्छ। यो बोलहरू चाहिँ जो चाहिँ सेड भएको छैन तिनीहरू चाहिँ लार्भाले सकाइदिन्छ, त्यसलाई सिड पनि खाइदिन्छ र त्यसलाई चाहिँ एस्क्रिमेन्टमा या एस्क्रिटाले चाहिँ फिल गर्छन्। त्यस्तो खाले बोल्सहरू चाहिँ प्रिम्याचुरली ओपन हुन्छ र ब्याडली ओपन हुन्छ। र यसको इआरियस भिटेला चाहिँ भिटेलासँग ग्रीन फोरविङ हुन्छ, त्यसमा व्हाइट स्ट्रिकहरू हुन्छन् है। त्यसपछि इरियास इन्सुलानाको चाहिँ कम्प्लिट ग्रीन कलरको फोरविङ हुन्छ, स्कल्पचर्ड क्राउन सेप्ड हुन्छ, डिप स्काई ब्लू कलर एग्सहरू हुन्छ है। तिनीहरू चाहिँ सुट टिप्समा, बर्ड्समा, फ्लावर्समा, फ्रुटमा चाहिँ सिङ्गलीले हुन्छ। एक पिरियड हेर्ने भने 3 दिनको हुन्छ र लार्भा ब्राउन कलरको हुन्छ, त्यसमा चाहिँ डोर्सम हुन्छ जसले त्यहाँ चाहिँ व्हाइट मेडियन लङ्गिट्युडिनल स्ट्रिकहरू देखा पर्छ। द लास्ट 2 thorax segment and all the abdominal segments have 2 pair of fleshy tubercles, finger shape process जसलाई हामी tuberculesलाई के भनिन्छ finger shape process। एउटा चाहिँ डोर्सल हुन्छ र अर्को चाहिँ ल्याटरल हुन्छ। यी भिटेला चाहिँ फिङ्गर सेप प्रोसेस हुँदैन है यी भिटेलामा। र लार्भा पिरियड 10 देखि 12 दिनको हुन्छ, प्युपेसन बोलभन्दा बाहिर हुन्छ, टफ हुन्छ, बोट सेप्ड हुन्छ, डटी हुन्छ, व्हाइट सिल्क एन्ड कोकोन हुन्छ है। प्युपल पिरियड 7 देखि 10 दिनको हुन्छ। र अब हामी रोग सुरु गर्छौँ। हामीले सुरु गर्ने रोग भनेको के हो? पक्नु है 3 4
रस्ट अफ बिन हो है। रस्ट अफ बिनबाट सुरु गर्छौँ हामी। फिगरमा देख्न सक्नुहुन्छ रस्ट अफ बिन, जसलाई केले कज गर्छ? युरोमाइसिस एपेन्डिक्युलेटर्स, युरोमाइसिस एपेन्डिक्युलेटर्सले कज गर्छ। बिन रस्ट हेर्ने हो भने यस्तो खाले रोग हो बिनको, बिन लिप्सको, जसले चाहिँ रस्ट कलर स्पोटहरू फर्मेसन गर्छ लोवर सर्फेसमा। अनि सिभरली इन्फेक्टेड लिप्सहरू चाहिँ पहेँलो रङको हुन्छ, विल्ट हुन्छ, त्यसपछि तिनीहरू खस्छन्। स्टिम र पोर्सहरू के हुन्छन्? इफेक्ट, त्यो पनि इफेक्ट हुन्छ है। र अर्को कुरा फङ्गस अटोसियस हुन्छ, त्यो भनेको बिनमा आफ्नो पुरै लाइफ साइकल कम्प्लिट गर्छ र यो युरेडियाहरू ब्राउन कलरको पाउडरी कलरको हुन्छ। युरेडियोस्पोर्सहरू ग्लोबस हुन्छ, इलेप्सोइड हुन्छ, स्पोरवाल गोल्डन ब्राउन कलरको हुन्छ। टेलिया चाहिँ युरेडियामा फर्म हुन्छ र डार्क ब्राउन अर ब्ल्याक हुन्छ। टेलियोस्पोर्सहरू ग्लोबस हुन्छ, बोल्डली इलेप्सोइड हुन्छ, पेडिसिलेट हुन्छ र एउटा सेल्ड हुन्छ। पिक्निया चाहिँ एलोइस स्पोट अन द अप्पर सर्फेस अफ लिप्समा देखिन्छ, एलोइस स्पोटहरूमा देखिन्छ पिक्नियाहरू। रस्ट फङ्गस चाहिँ सिडबर्न हुँदैन, तर तिनीहरू चाहिँ फार्म टुल्स, इन्सेक्ट एनिमल्स, अदर मुभिङ बडिजले सर्छ। यदि विन्ड चाहिँ प्रिन्सिपल एजेन्ट हो लङ डिस्टेन्स स्पोर डिसेमिनेसनको लागि। यसलाई कन्ट्रोल गर्नको लागि यो फङ्गसहरू चाहिँ सोइलमा विन्टरमा सर्भाइभ गर्छ, प्लान्ट डेब्रिसमा है, अनि पोल्सहरूमा पनि सर्भाइभ गर्छन्। त्यही भएर जहाँ चाहिँ रस्ट सिभर छ क्रप रोटेसन गर्नुपर्छ। प्लान्ट चाहिँ ब्लुम गर्न सुरु गर्छ तब चाहिँ सल्फर र क्लोरोथ्यालोनिल हाल्न पर्छ विकली है। त्यो चाहिँ स्न्याप र ग्रिन बिन्समा मात्र। त्यसपछि क्लोरोथ्यालोनिल चाहिँ बटर बिन्समा हामीले एप्लाई गर्नु हुँदैन र 7 दिनको लागि कुर्नुपर्छ स्प्रेइङ र हार्भेस्टको बेला, जहाँ क्लोरोथ्यालोनिल चाहिँ बिनमा जब युज गरिन्छ एन्ड 14 डेज अन साउथर्न पिजमा है। र केमिकल्सहरू चाहिँ डाइरेक्सन अनुसार, लेभलको डाइरेक्सन अनुसार चाहिँ हामीले हाल्नु पर्छ। विल्ट अफ गबा, विल्ट अफ गबाको साइन्टिफिक नेम के हो? फ्युसारियम अक्सिस्पोरियम FSPCD है। विल्ट अफ गबा है। तपाईले फिगरमा देख्न सक्नुहुन्छ विल्ट अफ गबा, जसको साइन्टिफिक नेम मैले भनिसकेको छु, फ्युसारियम अक्सिस्पोरियम FSPCD हैन। पहिलो सिम्पटम हेर्ने हो भने मनसुनबाट सुरु हुन्छ। पहिला सुरु चाहिँ लाइट येल्लो फोलियाजको एपिरियन्स देखिन्छ, त्यसमा टर्जिटी हुँदैन र इपिनास्टी पनि हुँदैन र सब जुन एफेक्टेड ब्रान्चको फ्रुटहरू चाहिँ अन्डर डेभलप रहन्छन्, हार्ड हुन्छ, स्टोनी हुन्छ। त्यसपछि एन्टायर प्लान्ट नै डिफोलिएट हुन्छ र मरेर जान्छ। रुट पनि तल बेसल रिजनमा चाहिँ कुहिन्छ र बाग पनि सजिलोसँग निकाल्न सकिन्छ कर्टेक्सबाट। लाइट ब्राउन डिस्कलरेसन पनि नोटिस हुन्छ भास्कुलर टिस्युमा। प्याथोजेनहरूले चाहिँ यङ एज वेल एज ओल्ड फ्रुट बियरिङ ट्रिजलाई अट्याक गर्छ, तर ओल्डर ट्रिजहरू चाहिँ डिजिजसँग प्रोन हुन्छ। प्राइमेरी इन्फेक्सन चाहिँ जुन सोइलमा स्पोर छ त्यसले अकर हुन्छ। सेकेन्डरी इन्फेक्सन चाहिँ इरिगेसन वाटरबाट देखिन्छ र फङ्गस चाहिँ सोइल र प्लान्ट डेब्रिसमा सर्भाइभ गर्छ। यसको फेभरेबल कन्डिसन भनेको हाई रेनफल ड्युरिङ अगस्त सेप्टेम्बर, स्ट्याग्नेसन अफ वाटर इन गबा फिल्ड फर लङ ड्युरेसन, म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर रेन्ज 20 to 32 डिग्री सेन्टिग्रेड विथ 76% रिलेटिभ ह्युमिडिटी। टाइमली एप्लिकेसन गरिन्न जब हामीले, तब फेरि यस्तो फेभरेबल कन्डिसनहरू हो। त्यसको कन्ट्रोल गर्नको लागि हामीले सिभर प्रुनिङ गर्नुपर्छ र 2% बेनलेट र ब्याबिस्टिन हाल्नुपर्छ वर्षको 4 पटक। त्यसपछि गबा प्लान्टलाई 0.1% वाटर सोलुबल 8 क्युनोलिनोल हाल्नुपर्छ है। त्यसपछि रेसिस्टेन्ट टोलरेन्ट भेराइटी युज गर्नुपर्छ। विल्ट अफ
कटन। फिगरमा देख्न सक्नुहुन्छ विल्ट अफ कटन, फ्युसारियम अक्सिस्पोरियम भ्यासिनफेक्टम है। फ्युसारियम अक्सिस्पोरियम भ्यासिकफेक्टम यसको कजेटिभ एजेन्ट। यो डिजिजले चाहिँ क्रपको सबै स्टेजमा असर पार्छ। अर्लिएस्ट सिम्पटम हेर्ने हो भने सिडलिङमा देखिन्छ कोटिलेडनमा, जुन चाहिँ येल्लो कलरमा चेन्ज हुन्छ, त्यसपछि ब्राउन कलरमा। पेटियोलको बेसले चाहिँ ब्राउन रिङहरू देखा पर्छ, जो चाहिँ विल्टिङ हुन्छ र सिडलिङ मरेर जान्छ। र यङ र ग्रोन अप प्लान्टमा पहिलो सिम्पटम भनेको के हो भने लिप्सको एज चाहिँ पहेँलो हुनु र भेनको वरिपरिको एरिया नि डिस्कलरेसन हुनु। डिस्कलरेसन मार्जिनबाट सुरु हुन्छ र त्यसपछि मिडलिपतिर जान्छ। यो लिप्सले हेर्ने हो भने आफ्नो टर्जिटी लस गर्छ, त्यसपछि ब्राउन रूप टर्न हुन्छ र फाइनली मरेर जान्छ। ओल्डर लिप्सबाट सुरु हुन्छ बेसमा, सिम्पटम चाहिँ बेसबाट है, त्यसपछि यङ्गरमा जान्छ माथितिर र त्यसपछि ब्रान्चेसहरू इन्भल्भ हुन्छ र प्लान्टहरू इन्भल्भ हुन्छन्। र डिफोलिएसन र विल्टिङ चाहिँ स्टिमलाई एक्लै छोडेर लिप्सहरू सबै खसेर जान्छन् है, मरेर जान्छन्। र कहिलेकाहीँ पार्सियल विल्टिङहरू पनि अकर हुन्छ, जहाँ चाहिँ प्लान्टको एउटा मात्र पोर्सन एफेक्टेड हुन्छ, अरू चाहिँ फ्री हुन्छ। ट्याप रुट चाहिँ युजली स्टन्टेड हुन्छ, त्यसमा चाहिँ लेस एबन्डेन्ट ल्याट्रसहरू हुन्छ। ब्राउनिङ और ब्ल्याकेनिङ अफ भास्कुलर टिस्युहरूको ब्राउनिङ र ब्ल्याकेनिङ हुन्छ, अर्को इम्पोर्टेन्ट सिम्पटम हो। ब्ल्याक स्ट्रिक्स और स्ट्राइप्सहरू चाहिँ देखिन थाल्छन् ब्रान्चतिर है, र त्यसपछि अनि रुटतिर पनि देखा पर्छन् है। ब्रान्चतिर अपवार्ड एक्सटेन्ड गर्छ र रुटतिर डाउनवार्ड। सिभर केसमा चाहिँ डिस्कलरेसन चाहिँ प्लान्टको सबैमा जान सक्छ, रुटबाट सुरु भएर स्टिमसम्म र लिप्समा नि पुग्न सक्छ र बोल्समा नि पुग्न सक्छ। ट्रान्सभर्स सेक्सनमा डिस्कलरिङहरू देखा पर्छ उडी टिस्युमा र प्लान्ट चाहिँ पछि गएर एफेक्ट गर्छ, जहाँ चाहिँ प्लान्ट स्टन्टेड हुन्छ र थोरै बोल्सहरू हुन्छ, जुन चाहिँ भेरी स्मल हुन्छ र छिटै म्याच्योर गर्नुभन्दा अगाडि नै खुल्ला हुन्छ। यसको लागि चाहिँ हामीले एसिड डेलिन्टेड सिडहरू प्रयोग गर्नुपर्छ। कार्बोक्सिन र कार्बेन्डेजिम एट 2 ग्राम पर केजी चाहिँ हामीले सँगै एसिड डेलिन्टेड सिडहरू गर्नुपर्छ। भनेको एसिड डेलिन्टेड सिडहरूलाई चाहिँ केसँग ट्रिट गर्नु पर्यो, कार्बोक्सिन र कार्बेन्डेजिमसँग ट्रिट गर्नु पर्यो 2 ग्राम पर केजीमा। त्यसपछि पोटासको डोज बढाउनु पर्छ र नाइट्रोजन र फोस्फेटिक फर्टिलाइजरको ब्यालेन्स डोज गर्नुपर्छ। त्यसपछि स्पोर ड्रेन्च गर्नुपर्छ कार्बेन्डेजिममा 1 ग्राम पर लिटरमा। एसिडमा जुन चाहिँ पार्सियली रिस्पोन्सिबल हुन्छ विल्टिङ अफ प्लान्टको। यो फङ्गस जुन हुन्छ सोइलमा सर्भाइभ गर्न सक्छ सैप्रोफाइटको रूपमा र क्ल्यामिडोस्पोर्सको रूपमा है, एज अ रेस्टिङ स्पोर। यो प्याथोजेन चाहिँ बोथ एक्सटर्नली इन्टर्नली सिड बर्न हुन्छ। प्राइमेरी इन्फेक्सन हेर्ने हो भने डोर्मेन्ट हाइफीबाट सुरु हुन्छ र क्ल्यामिडोस्पोर्सबाट चाहिँ सोइलबाट सुरु हुन्छ। सेकेन्डरी स्प्रेड चाहिँ कोनिडियाबाट सुरु हुन्छ र क्ल्यामिडोस्पोर्स चाहिँ विन्डले र इरिगेसन वाटरले डिसेमिनेट गर्छन्। विल्ट अफ अरहर भनेको फ्युसारियम उडुम। विल्ट अफ अरहर फ्युसारियम उडुम है, विल्ट अफ अरहर है। यो डिजिज चाहिँ अर्ली स्टेजबाटै देखिन्छ प्लान्ट ग्रोथको 4 देखि 6 विकमा है, प्लान्ट जब ओल्ड हुन्छ। त्यसपछि त्यसमा फ्लावरिङमा र पडिङमा। र अर्को कुरो यो डिजिज चाहिँ ग्रेजुअली के हुन्छ, विदर हुन्छ र प्लान्ट ड्राई हुन्छ, लिप्सहरू पहेँला हुन्छन्, स्टिमहरूको काला हुन्छन्, ब्ल्याकेनिङ हुन्छ, जुन चाहिँ कोलारबाट सुरु हुन्छ ब्रान्चसम्म पुग्छ। त्यसपछि लिप्सहरू चाहिँ ड्रुप हुन्छ, खस्छ, स्टिमहरू पनि त्यस्तै सिम्पटमहरू देखिन्छ र प्लान्टको डेथ हुन्छ। भास्कुलर टिस्युहरूले हेर्ने हो भने ब्राउन डिस्कलरेसन देखाउँछ, एउटा स्टिमको एउटा साइड र रुट सिस्टम चाहिँ साइड इफेक्ट हुन्छ, जसले पार्सियल विल्टिङ देखाउँछ। यसलाई कन्ट्रोल गर्नको लागि सिडलाई ट्राइकोडर्मा भेरिडीमा 4 ग्राम पर केजीले
ट्रिट गर्नुपर्छ र रेड ग्रामको सक्सेसिभ कल्टिभेसनलाई रोक्नुपर्छ सेम फिल्डमा, क्रप रोटेसन गर्नुपर्छ टोब्याकोसँग र मिक्स क्रपिङ गर्नुपर्छ सरगमसँग र रेसिस्टेन्ट कल्टिभार प्रयोग गर्नुपर्छ। अब आउँछौँ विल्ट अफ लेन्टिल, फ्युसारियम अक्सिस्पोरियम एफएसपी लेन्टिस है। विल्ट अफ लेन्टिल यो डिजिज हेर्ने हो भने फिल्डमा चाहिँ प्याचेसमा देखिन्छ यो डिजिजहरू सिडलिङ र एडल्ट स्टेजमा। सिडलिङ विल्टहरू चाहिँ सडन ड्रुपिङले चाहिँ देखिन्छ, लिप्सहरू ड्राई हुन्छ र सिडलिङ मर्छ। यो रुटहरू हेल्दी एपियर हुन्छ तर त्यसमा प्रोलिफरेसन रिड्युस हुन्छ, नोडुलेसन पनि लस हुन्छ र इन्टरनल डिस्कलरेसन चाहिँ देखिँदैन है। एडल्ट विल्ट सिम्पटम्सहरू चाहिँ फ्लावरिङबाट सुरु हुन्छ लेट पट फिडिङ स्टेजसम्म र सडन टप लिफलेटको ड्रुपिङ हुन्छ एफेक्टेड प्लान्टको र लिफलेट चाहिँ प्रिम्याचुर सेडिङ विदाउट प्रिम्याचुर सेडिङ लिफलेट चाहिँ क्लोजर हुन्छ, डल हुन्छ, ग्रीन कलरको हुन्छ। होलियास होल प्लान्टको चाहिँ विल्ट हुन्छ और इन्डिभिजुअल ब्रान्चको। यदि हेर्ने भने प्लान्ट जसको जुन सिड चाहिँ इफेक्टेड भएको छ त्यसले मिड सिड फ्रम प्लान्ट एफेक्टेड इन मिड पोड फिल टु लेट पोड फिल आर अपन श्रिबल है। प्लान्टको सिडबाट चाहिँ असर पार्छ। ट्राइकोडामा भिरिडी, स्टेप्टोमाइसिस गोर्गेरोटी, GOUGEROTI गोर्गेरिटी र सम स्पेसिस अफ ब्याक्टेरिया चाहिँ एन्टागोनिस्ट हुन्छ एफ अक्सिस्पोरियम लेन्टिसको है। आजको लेक्चर चाहिँ यहाँसम्म।